सन्दर्भमा काफी छन्। त्यसभन्दा अगाडि उहाँले अरू कुराहरूमा प्रकाश पार्नु भएकै होला। त्यसभन्दा अगाडिका वक्ता नेताजीहरूले प्रकाश पार्नु भएकै होला। त्यसकारण मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यस सन्दर्भमा साथीहरूले रक्तदान गर्नुभएको छ। सुशीला लमात्य इतिहास अघि नै आइसकेका छ, दोहोऱ्याइरहनु पर्दैन। नेपालमा हामीले नाम लिने गरेका, चिने जानेका अथवा नामबाटै पनि परिचित पुराना हस्ती बनिएका नेताहरू, पुष्पलाल जो संस्थापक वा यस्तै अरू साथीहरू संस्थापक मध्येका वा स्थापनाभन्दा अगाडिदेखि मजदुर आन्दोलनमा सरिक मनमोहन अधिकारी, उहाँहरू पुराना मध्ये संस्थापकहरू मध्ये को स्थापनामा थियो को थिएन त्यो बेग्लै कुरा हो, तर उहाँहरू पनि संस्थापकहरू मध्येकै अग्रजहरू असाधारण योगदान छ, त्याग तपस्या र बलिदान छ। र उहाँहरूको त्याग तपस्या बलिदान, उहाँहरूले गरेका आन्दोलन, अनवरत सङ्घर्षहरू, ती कुराहरूले आन्दोलनलाई जीवित मात्रै राखेन, रक्तबीज झैँ गरेर आन्दोलनकारीहरूको सङ्ख्या, आन्दोलनतर्फको सङ्ख्या बढाउँदै बढाउँदै व्यापक र विजयी बन्ने स्तरसम्म पुग्यो। त्यसमध्ये एकजना हामी सबैका अग्रज, हामी सबैका नेताहरू हुन्छ सुशीला लमात्य, जसका योगदानहरू किसान आन्दोलनको सन्दर्भमा, कम्युनिस्ट आन्दोलनको सम्बन्धमा हुनसक्छ विचारमा, समयानुकूल विश्लेषणहरूमा मतभेदहरू नेताहरूका बिचमा पनि थिए। तिनीहरूलाई हामीले निष्पक्ष ढङ्गले ती विचारहरूको समीक्षा गर्न सक्दछौँ र ती विचारहरू कति सही गलत, कति गलत आन्दोलनले र इतिहासले मूल्याङ्कन गर्छ। नेताहरूका बिचका मतभेद के थिए, कुन सही थिए, पूर्ण सही थिएनन् भने कुन मूलतः सही थियो, यस्ता सन्दर्भहरूमा छलफल हुन सक्दछ। तर उहाँहरूका महान उद्देश्य, उहाँहरूका महान त्याग, उहाँहरूका दृढ र लगातारका निरन्तरका कुराहरू, उहाँहरूका योगदान, उहाँहरूका पवित्र गन्तव्य, ती कुराहरूको सम्बन्धमा कुनै विवाद हुन सक्दैन, कुनै केही हेर्न पर्ने नै हुँदैन। उहाँहरूका महान उद्देश्य थिए। नेताहरूलाई त्यसकारण आदर गर्छौँ। एकपल्ट कम्युनिस्ट आन्दोलनमा कहिले कसलाई गद्दार भन्ने, कहिले कसलाई गद्दार देख्ने, यस्ता प्रक्रियाहरू पनि चले। त्यसबाट हामी माथि उठ्नुपर्छ र नेताहरूलाई सम्मान गर्ने, हेर्ने दृष्टिकोणमा पनि माथि उठ्नुपर्छ। उठेका आजको एउटा परिपक्व आन्दोलन हिजो थियो एउटाले अर्कोलाई गद्दार भन्ने, र खास गरी पहिलो पुस्ताका नेताहरू जीवित भएका समयमा एकले अर्कालाई नमान्ने एक खालको त्यो पनि देख्यौँ। तर अब हामीले ती अनुभवहरूबाट पनि सिकेका छौँ। गन्तव्य त्यसभन्दा परका अरू परभावनाहरू राख्न हुँदैन। राखियो भने त्यसले आन्दोलनलाई विभाजित गर्छ, कमजोर बनाउँछ, एकअर्काप्रतिको सम्मान र आदरभाव घटाउँछ। त्यसर्थ हामीले एउटा नयाँ सुरु गरेका छौँ। सबै
पूर्वजहरूलाई सम्मान गर्ने, उहाँहरूका आदर्शहरूबाट सिक्ने, उहाँहरूका महान योगदानहरूबाट प्रेरणा प्राप्त गर्ने र आफूलाई देश र जनताको हितमा समर्पित गर्ने, यस उद्देश्यमा हामीले आफूलाई केन्द्रित गरेका छौँ। यसै कारण आज हामीले विभिन्न धार र पुरानो समयदेखि विभाजित धारहरूलाई मिलाउँदै मिलाउँदै कम्युनिस्ट आन्दोलनलाई एउटै पार्टी, एउटै आन्दोलन, एउटै विचार, एउटै उद्देश्य, एउटै कार्यदिशा, एउटै बाटो, एउटै उद्देश्य, एउटै गन्तव्य, एउटै बाटो र एउटै कार्यदिशा, त्यसलाई प्राप्त गर्नका निम्ति एउटै सङ्गठन। यो त्यति सहज कुरा होइन, तर हामीले जहाँ अत्यन्त लोकतान्त्रिक अभ्यास हुन्छ, जहाँ कुनै प्रकारको दबावबाट होइन, छलफलबाट, सहमतिको बाटोबाट, यहाँ अरू पार्टी खोल्न नदिएर निषेध गरेर गरिएको छैन, बाध्य बनाएर होइन, तर सहमति, संवाद, यस माध्यमबाट स्वेच्छाले हामी एकताबद्ध आन्दोलन निर्माण गरिरहेका छौँ। यो समृद्धि विकास बाहेकका कुरा, त्यो समेत अरू समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा सबैका लागि, तर उत्तिकै सम्मान, यो स्थितिबाट मात्रै हामी सुखी जीवन प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले सुशासन र विकास, त्यो सुशासन र विकास मार्फत समृद्धि हासिल गर्ने र समृद्धि र सुशासनका पक्षहरू फेरि मिलाएर जैविक मानवीय आधारभूत आवश्यकताका परिपूर्ति लगायतका अन्य मानवीय आकांक्षा र अवसर, सुरक्षा र सम्मान सहितको उन्नत समाज भएपछि मात्रै सुखी हुन्छ। यति डेमोक्रेसी सायद नेपालमा कहिले थिएन, यति डेमोक्रेटिक एक्सरसाइज, अलिकति डेमोक्रेसीका सीमा, मर्यादाका सीमा समेत नागेर अराजकता र छाडातन्त्रसम्म पुग्दा समेत अधिनायकवाद आयो, अधिनायकवाद र को यसमा संलग्न छ, यो यहाँहरूले देख्नुपर्छ। कसरी अकारण हमला आइरहेको छ। हामी लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्छौँ। जनताबाट जननिर्वाचित प्रतिनिधिहरू, तिनले संविधान बनाउँछन्, बनाए। जनताले संसद वा विभिन्न तहको निर्वाचन गर्छन्, संसदले सरकार गठन गर्छ, त्यो पनि गर्छ। संसदले आफ्ना संविधान प्रदत्त अधिकारहरूको प्रयोग गर्छ, विभिन्न, जो गर्दैछ। अब अल्पमतले भने अनुसार मात्रै चल्न पर्ने, बहुमतले निर्णय त के छलफल पनि गर्न नपाइने। लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक मान्यता यस्तो प्रकट भइरहेको छ। संसदले छलफल गर्न पाउँदैन,
जनप्रतिनिधि संस्थाले निर्णय गर्ने होइन। कहिले कहाँबाट केले निर्णय गर्नुपर्छ र त्यो लादिनुपर्छ, त्यो मानिनुपर्छ। कहिले कहाँबाट कसले निर्णय गर्छ त्यो मानिनुपर्छ। कहिले अत्यन्त बहुमत प्राप्त संसदले आफ्नो संसदीय अभ्यासै गर्न पाउनु हुँदैन। अरू कसैले भने अनुसार हुन्छ कि हुँदैन। यस प्रकारका तपाईँ हामी सुनिरहेका छौँ। अहिले तपाईँ हामीलाई थाहा छ सुनवाईको प्रसङ्ग चलिरहेका छ। संवैधानिक परिषदले आएका उम्मेदवारका लागि योग्यहरूमध्येबाट पठाउँछ, किन त्यो सुनवाई गर्ने ठाउँ होइन। कुनै पठाउँछ साधारणतया कुनै खास कारण जस्तो लागेन भने उसले वरियता क्रमलाई हेर्छ, वरिष्ठताका आधारमा साधारणतया। त्यसपछि संसदीय सुनवाईमा गएपछि सुनवाईमा जनताले उजुर गर्छ, तथ्यहरू पठाउँछ। सुनवाई विशेष समितिको काम नै सुनवाई गर्ने। त्यसले सुन्छ, उजुरहरू लिन्छ, निवेदनहरू लिन्छ र त्यसपछि सरकारवाला जसको बारेमा सुनवाई गरिँदैछन् उहाँलाई बोलाउँछ। यस्ता यस्ता तपाईँमाथि आरोप छन्, के भन्नुहुन्छ, कसरी सफाई दिनुहुन्छ, सोध्छ। यो प्रक्रिया हो। सोधेपछि आफ्नो निर्णय त्यस समितिले दिन्छ। निर्णय भएको छैन, सोध्न थालेपछि प्रतिपक्ष कराउन थाल्छ। लौ यसरी सोध्न कहाँ पाइन्छ। सुनवाई समितिले त सुनवाई गरेझै गर्ने हो, थपक्क पठाउने हो। सुनवाई समिति जनप्रतिनिधिहरूको सर्वोच्च संस्थाले संविधान सम्मत ढङ्गले बनाएको र त्यसले आफ्नो न्यायोचित विवेक सम्मत निर्णय गर्छ भन्ने हामी ठान्छौँ, विश्वास गर्छौँ। त्यसलाई निर्णय गर्न नदिने, विभिन्न ढङ्गले अल्झाउने, बन्धक बनाएर राख्ने अनि उल्टै लेख्ने, लेखाउने, छाप्ने, छपाउने, बोल्ने, बोलाउने सबै गर्ने। सरकारले संसदलाई के बन्धक बनायो। कति उल्टा उल्टा कुरा, जहाँ सरकारको त्यसमा कुनै लिनु दिनुको कुरा भएन, सिफारिस गरेर पठाएको छ। त्यसले जे निर्णय गर्छ, जे सिफारिस गर्छ, सुनवाईको जे निष्कर्ष हुन्छ त्यो संसदबाट राष्ट्रपति कहाँ जाने हो। यदि त्यो सुनवाई स्वीकृत भएन भने त्यो संवैधानिक परिषदलाई स्वीकृत भएन भन्ने जानकारी संसदले गराउने हो। स्वीकृत भयो भने राष्ट्रपति कहाँ यो स्वीकृत भयो है सिफारिस भनेर पठाउने। यस प्रक्रियालाई अवरुद्ध गर्नु लोकतान्त्रिक मूल्य मान्यता विधि कुनै अन्तर्गत हुँदैन। हामीले एउटा प्रणाली स्थापना गरेका छौँ। त्यस प्रणाली अन्तर्गत प्रक्रियाहरू स्वच्छता स्वस्थताका साथ छ। यस बीचमा कस्ता गतिविधिहरू देखा परेका छन् त्यसका प्रति म जान चाहन्छु। भयावह गतिविधिहरू यसभित्र देखा परेका छन् जो अत्यन्तै लज्जाजनक लोकतन्त्रका लागि। अब फेरि पनि हामीले लोकतान्त्रिक प्रणाली प्रक्रियालाई स्वस्थ ढङ्गले, मर्यादित ढङ्गले त्यसरी लान सक्नुपर्छ।
म साथीहरूलाई भन्न चाहन्छु, हमला धेरैतिरका छन्, तर यो हमला आज मात्रै भएको होइन। 7 सालको आन्दोलनभन्दा तुरन्तै पछि 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। राणासँग लडेर राणा फालियो, राणालाई फाल्ने बित्तिकै 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो र 12 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि बल्ल पार्टीमाथिको प्रतिबन्ध पुग्यो। आज मात्रै होइन, यस आन्दोलनले कसको दमन झेलेन। त्यसपछिका दिनहरूमा अर्कै ढङ्गको दमन थियो। हामीले दमन झेलेर आएका छौँ, अपवाद झेलेर आएका छौँ। 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्ने हल्ला सुनेर आएका छौँ। थोरै होइन, नयाँ हल्ला होइन। हामीसँग नीतिको हिसाबले, विचारको हिसाबले राम्रा कामहरूमा, राम्रा नीतिहरूमा, राम्रा विचारहरूमा प्रतिस्पर्धा गरे हुन्थ्यो, तर त्यो गर्ने सामर्थ्य कसैसँग पनि छैन। त्यसकारण आरोप अधिनायकवादको हुन्छ। कतिवटा विद्वानहरूले यो वर्गीय र वर्गीय दृष्टिकोण भनेको कस्तो हुन्छ भन्ने साथीहरूले थाहा पाउनुपर्छ। कतिपय विद्वान भनिएकाहरूले पनि, विद्वान ठानिएकाहरूले पनि के ढङ्गले लेखे भन्ने कुरा त्यो बुझिहाल्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। अहिलेको पार्टी नेतृत्वले पार्टीलाई अत्यन्त लोकतान्त्रिक र फराकिलो ढङ्गले चलाउने तरिका र विधि जानेकै छ। यो एकता र एकीकरण यत्तिकै भवितव्यमा भएको होइन। अनुभवहरू र अध्ययनहरूमा आधारित भएर आवश्यकतालाई महसुस गरेर अठोटका साथ यो एकता गरियो। यसभित्र कुनै प्रकारका आन्तरिक केही खटपट, अन्तर्ध्वंस आदि इत्यादि केही हुन्छ कि यो कसैले नसोच्नु भएको छ। कसैका कहिले कहिले केही असन्तुष्टिहरू देखिन सक्छन्, प्रकट हुन सक्छन्। त्यो मामुली कुरा हो। ती कुराहरू साम्य भएर जान्छ। सधैँ सबै मान्छे त्यत्रो विशाल आन्दोलनमा सधैँ सबै मान्छे सन्तुष्टै हुन्छ भन्न सकिँदैन। कहिले कहिले असन्तुष्ट हुन्छ, असन्तुष्टि व्यक्त गर्ने आफ्नो तरिका हुन्छ। कहिले कहिले कसैले पनि अनावश्यक र अनुचित ढङ्गले पनि असन्तुष्टि व्यक्त गर्न सक्छ। तर त्यो असन्तुष्टिभन्दा माथिको कुरा केही पनि होइन। अर्को कुरा, नेपाली जनता यति सङ्घर्षबाट आएको यस जनताले केही कसैले गलत अपवाद चलायो, हल्ला चलायो भन्ने बित्तिकै सबै कुरा बिर्सेर त्यसकै पछाडि पुग्छ जनता, त्यो पनि होइन। र हामी कुनै हौसिएर गलत कदम चाल्ने, बहकिएर जाने, आग्रह पूर्वाग्रह, प्रतिशोध यस्ता कुनै कुरामा हामी जाँदैन। हाम्रो अगाडि यस देशलाई एउटा समृद्ध, समुन्नत, लोकतान्त्रिक व्यवस्था भएको, वास्तवमा सभ्य, समृद्ध र सभ्य देश बनाउने अभिभार हाम्रो काममा छ। हाम्रो निशाना त्यहाँ रहेछ।
तिर त्यसका विरुद्ध मान्छे गोलबन्द गरेर उफ्रिन लगाएपछि आफ्नो आन्तरिक द्वन्द अलिक मत्थर हुने भयो। एउटा हिसाब थियो। अलिकति चुप लागेर बस्ने हो र काम गर्न दिने हो भने यो सरकारले राम्रा काम गर्दै गएपछि भोलि पार्टीहरू टिकाउन त गाह्रो होला। जनता सधैँ आफ्नो हुँदैन। कार्यकर्ता पनि त विभिन्न ढङ्गले अल्मल्याएका कार्यकर्ताहरू पोतिएर यतैतिर लाग्ला। त्यसकारण एउटा घृणाको खेती गर्ने, कार्यकर्ता परिचालन गर्ने, त्यसका निम्ति केही अभ्यासहरू अहिले देखा परेका छन्। यो आन्तरिक समस्या समाधान गर्ने, पार्टी जोगाउने खेलोमेलो। त्यसकारण यही खेलोमेलोलाई खेकेन भन्ने ठान्नु हुँदैन। हामीलाई त्यो खेलोमेलो गरिरहनु पर्ने छैन। हामी त राष्ट्र निर्माणको एउटा अभिभारा पनि पाएका छौँ र त्यसप्रति हामी अत्यन्त गम्भीर पनि छौँ र त्यस गम्भीरताका साथ राष्ट्र निर्माणमा केन्द्रित भएर हामी अगाडि पनि बढेका छौँ।